Panasonic. Proper pipes are fitting. Tiki rahansa, chali rahansa. Chitto banekei Worldlink. Paunhos, best mileage and style with Honda Grazia. 125cc, style pani, mileage pani. The best. Saudia cement. Burger Silk, great easy. Glamorous matra hoina, caring pani. 55 grade, 43 grade ko sarvottam cement. Upgraded strength ka saath. Sunplay sunscreen. Seal your skin. Quest Bima Seva, Hamro Pratibadhata, Lumini Insurance. Fair and Lovely ko naya naam, aba Glow and Lovely. Fair and Lovely, aba Glow and Lovely, prastut cha Glow and Lovely. Naya zamana ko glow, Glow and Lovely. Tapai ko parivar lai dengue ra malaria bata surakshit rakhnuhos. Good night. Power Active Plus, jyada power boost garau, jyada khush rahau. नमस्कार. निर्वाचन महासंग्राम अन्तर्गत यो हो फेस टु फेस लिएर उपस्थित भइसकेको छु म रामचन्द्र आर्याल. दर्शकवृन्द, हामी निर्वाचनका हरेक पलपलका गतिविधि यहाँलाई जानकारी गराउँदै आइरहेका छौँ र अहिलेसम्म अब केही पालिकाको मात्रै मत परिणाम आउन बाँकी रहेको अवस्थामा हेटौडा उपमहानगरपालिकासहित एकीकृत नेकपा समाजवादीले 17 सिट 17 पालिकामा विजय हासिल गरिसकेको अवस्था छ भने उसले कास्कीको पोखरा महानगरपालिकामा अग्रता लिइराखेको अवस्था छ. त्यसै गरी 120 सिट जितेको नेकपा माओवादी केन्द्र उसको भरतपुर महानगरपालिकामा यति बेला रेणु दाहालले अग्रता कायम गरिराख्नु भएको अवस्था छ भने नेकपा एमाले अघिल्लो निर्वाचनमा पहिलो शक्ति बनेको नेकपा एमाले यसपटक केही खुम्चेको अवस्था छ. उसले अहिलेसम्मको अवस्था हेर्ने हो भने 109 पालिकामा जित हासिल गरेको अवस्था छ भने नेपाली कङ्ग्रेसले 312 पालिकाको जित हासिल गरेको छ. एमाले 190 पालिका जितेको अवस्था छ र कर्णाली प्रदेश आज हामीले विशेष गरी कर्णाली प्रदेशका नेताहरूसँग छलफल गर्ने तयारी गरेका हुनाले कर्णाली प्रदेशमा 10 जिल्लामा 79 पालिका रहेका छन्. 79 पालिकामध्ये कङ्ग्रेसले 32 पालिकामा जित हासिल गरेको छ. माओवादी केन्द्रले 23 पालिकामा जितेको छ भने नेकपा एमाले 15 पालिका जितेको छ. त्यसै गरी एकीकृत समाजवादीले 4 पालिका जितेको छ भने 5 पालिकामा स्वतन्त्र उम्मेद्वारहरू विजयी भएका छन् र यो चुनावपछि खास गरी दलहरूको दलीय हैसियतमा केही बदलाव देखिएको छ. स्थानीय पालिकामा पहिलो शक्तिका रूपमा रहेको नेकपा एमाले दोस्रो शक्तिका रूपमा देखिएको छ भने पहिलो शक्तिमा नेपाली कङ्ग्रेस निकै अगाडि देखिन्छ र माओवादी केन्द्र तेस्रो शक्तिको रूपमा देखिएको छ र नेकपा एमालेबाट विभाजित भएर बनेको एकीकृत समाजवादीले अहिलेसम्म 17 पालिका जितेको छ. एउटा महानगरपालिकामा उसको जित लगभग जित्ने जस्तो स्थिति देखिएको छ. 4000 मतको अन्तर छ. यसरी हेर्दाखेरि यो निर्वाचन दलीय हिसाबले दलहरूको हैसियतमा बदलाव ल्याइदिएको छ भने टुक्रा टुक्रा अवस्थामा पुगेका कम्युनिस्ट पार्टीहरू नेपाली कङ्ग्रेसभन्दा निकै पछाडि परेका छन्. यस सन्दर्भमा केन्द्रित रहेर अब हामी नेपालका कम्युनिस्ट पार्टीहरूका बिचमा फेरि एकताको सम्भावना के रहेको छ र कर्णाली प्रदेशमा जुन मतपरिणाम देखिएको छ यो मतपरिणामलाई नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले कसरी लिएका छन् त यो विषयमा केन्द्रित रहेर छलफल गर्छौँ. हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता गजेन्द्र बहादुर महत, त्यसै गरी नेकपा एकीकृत समाजवादीका नेता गोपाल बहादुर बम. यहाँहरू दुवैजनालाई स्वागत छ. अब सुरुवात चाहिँ म गजेन्द्र बहादुर महत तपाईँबाट सुरु गरेँ. खास गरी तपाईँका केही अभियानहरू काठमाडौँमा निकै चर्चित छन्. कर्णाली उज्यालो कर्णाली बनाउने अभियानमा तपाईँले एउटा भूमिका खेल्नु भएको थियो. नौलो किसिमको आन्दोलन काठमाडौँमा गर्नुभयो. बाजा गाजासहित विद्युत प्राधिकरणमा पुग्नुभयो होइन. त्यसरी पुगेर दबाब केन्द्रमा दबाब दिनुपर्ने अवस्था छ अझै पनि बिजुलीका लागि. नेपाल सरकारले भारतमा बिजुली बेच्ने दावी गरिराखेको अवस्थामा कर्णालीमा बिजुली छैन भनेर सन्देश दिनुभएको थियो तपाईँले होइन. तपाईँले त्यो सन्देश दिँदै गर्दाखेरि अहिले कर्णालीमा बिजुलीको काम कतिको भइरहेको छ त्यहाँबाट सुरु गर्छु म. अब कर्णालीमा अब त्यहाँ सानो सानो त्यो माइक्रो हाइड्रो त हो र मतलब वैकल्पिक ऊर्जाले गरेका 15-20 किलोवाट यस्तै त हो. गाउँमा अलिकति
त्यो दियालोको काम गर्ने, बेलुका बाल्ने अनि बिहान निभाउने, अथवा दुई घन्टा बाल्ने खाना पकाउँदा त्यस्तो हो है। अब पछिल्लो अवस्थामा हामी मान्ने भइसकेपछि अलिकति अनि यो राष्ट्रिय प्रसारण लाइनको बारेमा अलिकति बढी जोड गऱ्यौँ र हामीले अब हाउसमा पनि अलिकति अलिक बढी नै अब करायौँ र त्यसपछि त्यति नसुनेपछि फेरि अब हामी बाजागाजा लिएर पनि विद्युत प्राधिकरण पुग्यौँ, सुनाउनुको लागि पुग्यौँ। अब कस्तो छ भने अहिले खालि यो मतलब प्रसारण लाइन पुगिरहेछ बजारमा, बजारसम्म। अब त्यसको मन्त्री अँध्यारै छ, अब केही लाइन विस्तार गर्दैछन् तर असाध्यै ढिला सुस्ती भइरहेको छ, पोल हालिरहेका छैनन्, तार छैन, अब यावत कुरा के त्यो फेरि जानु पर्ला जस्तो भइरहेको छ, एकदम काम ढिला सुस्ती भइरहेको छ। जस्तो गोपालजी, अब निर्वाचनको समीक्षामा छौँ हामी होइन, उहाँलाई मैले त्यो बिजुलीको एउटा चर्चित प्रसङ्ग सुरु गरेँ। यो समीक्षा भन्छ नि नेताहरूले, के अरे तपाईँहरूको पार्टीभित्र चाहिँ आन्तरिक समीक्षा भनौँ न, त्यो समीक्षा सुरु भयो यो निर्वाचनको परिणाम, खास गरी क्रान्ति गरेर तपाईँहरू निस्किनु भएको थियो एमालेबाट होइन, अध्यक्ष माधव नेपालले हामी पहिलो शक्ति बन्छौँ, दोस्रो माओवादी, तेस्रो काङ्ग्रेस, चौथो एमाले भनेर भन्नुभएको पनि थियो क्या कुनै बेला भाषण गर्दाखेरि। त्यो भाषणको कुरा हो त्यो हुन त, तैपनि यो छ सात महिना पार्टी विभाजनको छ सात महिनामा तपाईँहरूले देशव्यापी सङ्गठन त बनाउनु भयो, तर परिणाममा चाहिँ अरू आश्रित भएर पनि गठबन्धन गरेर पनि सत्र पालिका मात्रै विजयी हुनुभएको छ। पोखरा महानगरपालिका एमालेभित्रको रोयले हेर्दाखेरि त एमाले तपाईँहरूको उम्मेदवारलाई जिताइदिनु लाग्यो जस्तो बुझिया छ होइन। यो समीक्षा कसरी गरिरहनु भएको छ तपाईँहरू? यस्तो हाम्रो पार्टीको आधिकारिक ढङ्गले समीक्षा भइसकेको छैन, केन्द्रीय कमिटीको बैठक होला, सचिवालय बैठक होला, भइराखेको छैन। तपाईँले म सर्वप्रथम के जानकारी दिन चाहन्छु भने हाम्रो पार्टी जित्नका लागि गठन भएको होइन। नेपालको असंवैधानिक कदम, संसदीय व्यवस्थाको ध्वस्त बनाउने एउटा कदम विरुद्धमा र लोकतान्त्रिक व्यवस्था नै अन्त्य हुने अवस्था, जुन हामीले चुनेको सरकार, हामीले बनाएको सरकार, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गरेको केपी कमरेडको एउटाले सिङ्गो पार्टीलाई प्रणाली जस्तो, सिङ्गो सरकारलाई एउटा प्रणाली चला जस्तो, एउटा कम्पनी चला जस्तो, कि संविधानमा हुनै नहुने व्यवस्था कि धारा क्षेत्र अनुसार ध्वस्तै बनाउने, कि तपाईँको चाहिँ धारा क्षेत्रलाई नै ध्वस्त बनाउने, कि तपाईँको चाहिँ संसद विघटन गर्ने कुरा त एउटा नियम कानुन बनाएको छ नि संविधान, उहाँहरूले नेताहरूले बनाउनु भएको थियो, त्यसलाई पनि चिम्लेर, आँखा चिम्लेर, दुई कक्षाको विद्यार्थीले पनि पढेर देख्ने कुरामा केपी कामले पढ्नु भएन, विद्यादेवी पढ्नु भएन। अनि त्यस कारण हामी समाजवादी पार्टी भनेको जित्नका लागि होइन, नेपालको संवैधानिक लोकतन्त्र र संसदीय व्यवस्था बचाउनका लागि जन्मेको पार्टी हो, यो जित्नका लागि होइन। कसैलाई जित्नका लागि होला, मलाई त लाग्छ हामी जित्नका लागि होइन, नेपालको नेपाली जनताले क्रान्ति गरेर ल्याएको संविधान बचाउनका लागि, नेपाली जनताले क्रान्ति गरेर ल्याएको संसदीय व्यवस्था बचाउनका लागि, नेपाली जनताले ल्याएको चाहिँ क्रान्ति गरेर ल्याएको लोकतन्त्र र सबै कुराहरू बचाउनका लागि, नेपाली समाजको चाहिँ अस्तित्व बचाउनका लागि जन्मिएको पार्टी हो, चाहिँ जित्नका लागि होइन। जित्नलाई त काङ्ग्रेस, एमाले, अरू अरू माओवादी साथीहरूले रणनीति खेले होला, हामी जित्नका लागि, हामी यो बचाउनका लागि हामीले पार्टी खोलेको बच्यो, अब लोकतन्त्र बच्यो, बचाउन सफल हुनु, सफल भयो। गजेन्द्रजी, जस्तो अब उहाँहरू लोकतन्त्र रक्षाका लागि, तपाईँहरू पनि होइन संविधानको रक्षाका लागि, यो संसद पटक पटकको विघटन रोक्नका लागि भनेर काङ्ग्रेस सभापति शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउनको लागि, अब भन्छन् नि बुढा नीलकण्ठमा आरामले सुतिरहेका देवाललाई गएर तपाईँले घचघचाउनु भयो, सर्वोच्चमा मुद्दा हालिदिनु भयो, उहाँ प्रधानमन्त्री बन्नुभयो, अहिले बाध्यात्मक परिस्थितिमा अब तपाईँहरूलाई त केही लाभ देखियो गत 74 चुनावभन्दा, अहिले केही पालिका बढी जित्नु भएको छ, उहाँहरूको नयाँ पार्टी थियो तैपनि केही सुरुवात गर्नुभएको छ, तर यो यसरी चाहिँ गठबन्धन गरिरहँदाखेरि होइन, समीक्षा तपाईँको पार्टीले सुरु गरेको छ कि छैन, नेपाली कङ्ग्रेसले जसरी जितेको छ त्यो रेसमा तपाईँहरू चाहिँ धेरै पछाडि देखिनु भयो क्या, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? अब यो हाम्रो मान्दीज्यूले भने जस्तै, अब हुन त हामी यो अब पछिल्लो पिरियडमा हामी अब निर्वाचनमा पुग्यौँ, निर्वाचनमा जानुभन्दा अगाडि त यो निर्वाचनकै लागि भन्दा पनि साँच्चीकै यो प्रतिगमनका विरुद्धको यो एउटा समाजवादी साँच्चीकै त्यही परिवेशमा जन्मिया थियो, तर पछिल्लो अवस्था अब हामी गठबन्धनकै कारणले अब अगाडि बढिसकेपछि अब हामी चुनावमा पनि जानुपर्ने भयो,
चुनावमा जाँदा अब जे होस् अब यो गठबन्धनलाई अलिकति अगाडि लैजानलाई पनि अब हामी सबै लागेकै थियौँ. तर पनि के भइदियो भने हामीले सोचे जस्तो ढङ्गले गठबन्धन अगाडि बढेन. जसरी अब योभन्दा अगाडि मतलब यो सङ्घ प्रदेशको चुनावमा हामी एमाले र हामी त नेकपा पछि भयौँ. हामी चुनावी गठबन्धन गरेर गएका थियौँ, चुनावी गठबन्धन गरेर गएका थियौँ. त्यति बेला इमान्दारीका साथ एमाले हामीलाई भोटिङ गराएको थिए, हामीले एमाले भोटिङ गराएको थियौँ. तर पछिल्लो अवस्था यो जुन अहिले हामी स्थानीय तहको चुनाव निर्वाचन जाँदा नेताले त भने गठबन्धन, तर कङ्ग्रेसको देउपार एक दुईजना शीर्षस्थ नेता बाहेक अरू यो गठबन्धनको विरुद्धमै देखिएन. देखिहाल्नु भयो दुइटा महामन्त्री उपाध्यक्ष लगायत अब हरेक कुरामा यति धेरै गाह्रो भयो हामीले. यहीँ चितवनमा पनि देउपा आफै पुग्नु पऱ्यो, महानेपाल आफै पुग्नु पऱ्यो, अध्यक्ष कति पुग्नु पऱ्यो, एकदमै त्यति गरेर पनि अझ त्यहाँ. तपाईँलाई के लाग्छ यो जस्तो अब गठबन्धनको विषयमा काङ्ग्रेसभित्र खास गरी काङ्ग्रेसको अहिले विजयी भएको 312 सिटको हिसाब गर्ने हो, तपाईँहरूको तपाईँहरूले जित्नु भएको सिटलाई हिसाब 120 सिटलाई हिसाब गर्ने हो भने धेरै तलमाथि छ होइन. गठबन्धन भएको ठाउँमा हरेक ठाउँमा तपाईँहरूको मेयर उठाएछ, काङ्ग्रेसको उपमेयर उठाएछ, काङ्ग्रेसको पक्का जित छ, तपाईँहरूको मेयर पराजित भएको अवस्था छ. अब अहिले उपमेयरमा त के अरे यसअघि महिला उपमेयर हुन्थ्यो भने अहिले एमाले उपमेयर भनेर मान्छेहरूले भन्न थालेका छन् क्या. तपाईँहरूको जहाँ जहाँ गठबन्धन भएको छ त्यहाँ चाहिँ सबै ठाउँको उपमेयर तपाईँहरूले पाएको उपमेयर चाहिँ एमाले नै सिधै धोका भएकै छ नि, त्यो प्रष्ट देखिएकै छ नि. त्यो हामीले अब काङ्ग्रेसको रणनीति त कतै यो रणनीति पनि हो. अब उनीहरूको मतलब बिहेभ पनि कस्तो छ भने आफूलाई सर्वेसर्वा पार्टी ठान्ने है, अब सबैभन्दा ठुलो पार्टी ठान्ने आफूलाई. हुन त हामी त्यति बेला नेकपा के अरे एमालेसँग गठबन्धन गरी जाँदा नगरेको भए सायद एमाले ठुलो पार्टी बन् त्यो कङ्ग्रेस ठुलो पार्टी बन्न सक्थ्यो होइन. अब त्यो पनि भयो र पछिल्लो अवस्थामा हामीले जसरी हार गुहार गऱ्यौँ कङ्ग्रेसलाई उसले पनि हाम्रो उपाय अलिकति त्यसो पनि उसको दम्भ घमण्ड पनि बढ्यो. उनीहरूसँग हुन त अब त्यो कुरामा देउपा अलिकति अब लोयल नै थिए, तर सिङ्गो कङ्ग्रेसमा के थियो भने सिङ्गो कङ्ग्रेसमै अब आफूलाई अलिकति मतलब म सबैभन्दा ठुलो पार्टी बल पार्टी अथवा हामीले नै यिनीहरूलाई सङ्घर्ष गर्नुपर्छ भने जस्तो त्यो मतलब बिहेभ देखायो, देखिन्थ्यो एकदम देखि. गोपालजी जस्तो अब उहाँले त भन्नुभयो होइन, उहाँहरूलाई त लाभै भएको छ, 120 सिट गत पालीमा 106 सिट जित्नु भएको थियो होइन, 120 पुगेको छ. तपाईँहरूको पार्टी त सुरुवाती चरणमा थियो, हुन त अब दुईवटा महत्त्वपूर्ण ठाउँ हेटौडा र पोखरामा अब कसको महत्त्व थाहा भएन, तर तपाईँका उम्मेदवार एक ठाउँमा जित्नुभयो, एक ठाउँमा जित्ने बाटोमा हुनुहुन्छ. तर अन्यत्र जहाँ जहाँ जस्तो काठमाडौँमा हेरौँ, काठमाडौँमा 3 गुणाभन्दा बढी मतान्तर उपमेयरमा देखिया छ. तपाईँहरूको उपमेयरको उम्मेदवार हुनुहुन्थ्यो, एमालेको उपमेयरकी उम्मेदवारको तपाईँहरूको उम्मेदवारको भन्दा 3 गुणा बढी मत छ अहिले हेर्दाखेरि. त्यो मेयरको तुलनामा तपाईँहरूको उम्मेदवारलाई मत आउन सकेन होइन, देशव्यापी रूपमा त्यो देखिन्छ. यो इमान्दारीपूर्वक गठबन्धन भएन भन्ने तपाईँहरूको पार्टीको निष्कर्ष छ कि छैन? हाम्रो पार्टीको निष्कर्ष भन्दा म तपाईँलाई स्वतन्त्र विचार दिन चाहन्छु. स्वतन्त्र विचार दिनुहोस्. स्वतन्त्र विचार भनेको नेपाली जनता धेरै अगाडि बढिसके, धेरै बुझिसकेका रहेछन्, धेरै चेतनाशीलमा भइसकेका रहेछन् होइन. अब त्यसलाई चाहिँ सन्देश काठमाडौँ उपमहानगरपालिका धनगढी लगायत धनकुटादेखि लिएका जुन ठाउँमा कडानीमै पनि 4-5 ठाउँमा स्वतन्त्र मान्छे उम्मेदवार जितिरहेको अवस्था छ होइन. अब त्यसले गर्दा के सन्देश नेपाली जनताले दिइसक्यो भने सबै पार्टीबाट दिक्क भइसकेका रहेछन्, सबै नेताबाट मान्छे दिक्क भइसकेका रहेछन्. पार्टीको चाहिँ झन्डा र पार्टीको चाहिँ एउटा चाहिँ डन्डा चलाएर अब देशमा नेपाली जनताले मान्ने अवस्था देखिएन देखिएन. या पार्टीको उम्मेदवार होस् या स्वतन्त्र उम्मेदवार होस्, कुनै पनि उम्मेदवार र व्यक्तित्व त्यसको व्यक्तित्वलाई त्यसको विशेषताले त्यसले गर्ने सामाजिक क्रियाकलाप त्यसले समाजमा भएका गरिरहेका सामाजिक विकासका आन्दोलन शैक्षिक विकासका आन्दोलनदेखि लिएर यो कुरा मूल्याङ्कन गरिरहेको अवस्था देखिन्छु मैले. यहाँनिर काङ्ग्रेस कम्युनिस्ट एमाले समाजवादी माओवादी जित्नेभन्दा पनि मान्छेको व्यक्तित्वलाई बढी यो चुनावमा चाहिँ स्थानीय
स्थानीय प्रभाव पार्न सक्ने स्थानीय ठाउँमा घर दैलोमा जाने झोपडीमा बस्ने स्थानीय जनताको चाहिँ सेवामा जुट्ने मान्छे स्थानीय जनतामा काम गर्दा काहीँ भ्रष्टाचार नगर्ने अनियमितता नगर्ने सेवा गर्ने जिउँदाको जन्ती मर्दाको मलामी हुने किसिमका व्यवहारमा हिँडेको मान्छे नै विजय भएका छन् जुनसुकै पार्टीबाट होस् या स्वतन्त्र होस् जुनसुकै त्यो खालको स्थिति आयो। अब काठमाडौँको जनता फेरि नयाँ रङ्ग देखायो मलाई यो काठमाडौँको जनताले के देखाइदियो भने पार्टीसँग होइन पार्टीले भोट दिए होइन त्यहाँ कुनै दुई बालन शाह होस् या उमेरको एमाले होस् या तलमाथि होस् कि नेपाली जनताको लागि काठमाडौँमा साँच्चै नगरमा सन्देश अब सिङ्गो नेपालमै चाहिँ सन्देश दिनुपर्छ भनेर सन्देश दिएको जस्तो लाग्छ किनभने मान्छे चुनाव अब पार्टीले त हिजो काङ्ग्रेस पनि सरकारमा गएको काङ्ग्रेसले पनि जितेको यो महानगरपालिका हिजो नेकपा एमाले पनि जितेको हिजो गठबन्धनले पनि जितेको सारा जितेको पार्टीले जित्दा जित्दा मान्छे वाक्क लाएर अब पार्टीभन्दा व्यक्तिलाई नै प्रायोरिटी दिनुपर्छ भन्ने जस्तो मेरो व्यक्तिगत स्वतन्त्रता हो व्यक्तिगत स्वतन्त्रको हिसाब बोल्छौँ अब पार्टीगत ढङ्गले भन्दा हामी त समाजवादी आन्दोलनमा लागेका हौँ हामी चुनाव जित्नका लागि लड्नका लागि होइन कि अब यी सबै पार्टीभित्रका विसङ्गतिहरू सबै पार्टीभित्रको सबै सरकार चलाउने या हिजो केपी सरकारको केपी सरकारको एमाले सरकार होस् या चाहिँ माओवादीको चाहिँ प्रचण्डको नेतृत्वको सरकार होस् बाबुराम भट्टराईको सरकार होस् या शेरबहादुर देउवाको गिरिजाको सरकार होस् यी सबै सरकारभित्र भएका विसङ्गति विकृति विरुद्धमा अब सामाजिकवादी समाजवादी आन्दोलन चलाउनु पर्छ। अब हामीले चाहिँ नयाँ ढङ्गले चाहिँ जनतालाई चुनाव मार्फत जनतालाई नयाँ चेतना दिनुपर्छ र नयाँ चाहिँ एउटा चाहिँ सन्देश दिनुपर्छ चुनावलाई जित्नका लागि होइन कि चुनाव मार्फत जनताका बिचमा संवैधानिक एउटा चाहिँ जुन नेपाली जनताले प्राप्त गरेको संविधान नेपाली जनताको लोकतन्त्र संसदलाई जोगाउनका लागि मात्रै लागे हुनाले त्यसमा कुनै जित हारको मतलब भयो जित हारसँग कुनै पनि छैन चुनाव जित्न नसकेपछि भन्ने बाटो हो कि भन्ने होइन होइन त्यो त तपाईँले बुझिसक्नु भने केपी काङ्ग्रेसले केपी प्रधानमन्त्रीले संविधानको धारा 76 अनुसार 1, 2, 3 अनुसार हुँदैन हुने व्यवस्थालाई संसद विघटन गरेर हिँड्नुभयो त्यो संसद जोगाउने काम त समाजवादी पार्टीको माधव समाजवादी पार्टी माधव नेपालको नेतृत्वमा भएकै उसले जोगाए नि त्यसका लागि तपाईँहरूले पार्टी फुटाउनु भयो होइन अलग हुनुभयो क्रान्ति गर्नुभयो तपाईँहरूको भाषामा तर संसदमा अवरोध जुन एमालेको अवरोध जारी थियो अवरोध जारी रहँदा तपाईँ पनि त्यही संसदमा हुनुहुन्थ्यो माधव कुमार नेपालले बाहिर बोल्नुभयो एमाले चाहिँ संसदमा समेत अवरोध गरेर अब एमालेलाई देखाउनु भए पनि संसद चाहिँ विघटन गरिदिनुपर्छ माधव नेपालले पनि भने होइन र भने छैन त्यस्तो छैन त्यो भाषण गर्ने कुरा गर्ने गफ गर्ने कुरामा काहीँ अब संसदमै बोल्नुभयो माधव नेपालले तर संसदीय त्यस्तो छैन त्यस्तो चाहिँ होइन कि संसद विघटन भनेकै छैन संसदलाई जोगाउने कुरामा माधव कमलले बरु चाहिँ लाग्नु भएको छ। ठिक छ म यही कुरामा राखेँ नि यो कुरा कस्तो छ भने गठबन्धन त भयो होइन तर यहाँ कस्तो छ भने हाम्रो हामी जुन नेकपा बनायौँ नि योभन्दा अगाडि हामीले दुईवटा पार्टी मिलाएर फेरि पार्टी अलग भयो पार्टी अलग भइसकेपछि नेता त अलग भए है कमिटी त अलग भयो तर जनताहरूमा के थियो भने जनताहरूमा अझै पनि एउटा भावना के छ भने नेकपा हुनै पर्छ नेकपा फेरि बन्दै पर्छ भन्ने भावना छ क्या तल त्यो देखिन्छ होइन त्यसो भए हुनाले त्यसको ज्वलन्त उदाहरण के देखाएको छ भने पछिल्लो यो गठबन्धनमा हामीले कङ्ग्रेसले हामीलाई धोका दिइरहेको छ तर नेकपाका जुन नेकपा फेरि नेकपा हुनुपर्छ पार्टी एकता हुनुपर्छ कम्युनिस्ट एक ठाउँमा आउनुपर्छ भन्ने पब्लिकले के हेरिरहेको छ भने बरु हामीलाई सहयोग गरिरहेको छ क्या तल त्यसो हामी देखाएको छौँ मतलब हेर्नु न मतलब यो चितवनको चुनावमा हेर्नु न चितवनको चुनावमै पनि अब हामीलाई कङ्ग्रेसको भन्दा पनि तल एमालेको भोट बढी आइरहेको छ मतलब रेणुलाई त्यस्तो आइरहेछ कि यो उता पनि त्यस्तो आइरहेछ यो पोखरा पनि त्यस्तो आइरहेछ एमाले नै भोट हाल्दा आइरहेछ कि यस्तो धेरै हामीले देखिरहेछौँ है अब कङ्ग्रेस त बढी यति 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 गाली गलोज गर्दै हिँड्यो हेर्नुहोस् है महामन्त्री दुइटै गाली गलोजमा उत्रे उपाध्यक्ष आफै गाली गलोजमा उपसभापति आफै गाली गलोजमा हेर्दै एकदमै है कुनै शेखर कोइराला यति अहिलेसम्म उहाँ गाली गर्दै हुनुहुन्छ एकदमै त्यसो भए हुनाले यो गठबन्धन त अब यो हाम्रो लागि भन्दा पनि कङ्ग्रेसले फाप्यो
जस्तो अब यो चुनावपछि हैन चुनाव सक्यो अब तपाईहरुले खासगरी तपाईहरुको मुद्दा के थियो भने संविधानको रक्षा लोकतन्त्रको रक्षा हैन संविधान बचाउने संसद बचाउने सँगसँगै केपी ओलीको अहंकार र घमण्डको अन्त्य गर्ने हैन तपाईहरुको चुनावको उद्देश्य लक्ष्य त त्यो थियो नि अब यो चुनावपछि माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड कति सफल केपी ओली कति असफल अब यो कुरा त अब प्रश्न देखिरहेकै छ नि प्रश्न देखिरहेकै छ यसो हेर्दा अब समाजवादी पार्टीलाई सिट कम हासिल गरे पनि समाजवादी पार्टीकै कारणले एमाले खुम्चिनु पर्यो हो नि त होइन भने त खुम्चिन उसले त अब करिब करिब त्यो महसुस त केपी ओलीले पनि गरिसक्नु भएको छ है र यता अब माधव नेपालले पनि अब समाजवादी पार्टीले पनि अब उसलाई साथ मिलाउने खालि अब दुश्मनी मूल्य राख्ने अथवा पार्टी अलग भइराख्ने भन्दा पनि अब केपी ओली त बुझ्यो होला भन्ने महसुस उहाँले पनि गर्नुभएको छ क्या माधव नेपालले पनि अब यो पार्टी एकता पार्टी टुटफुटले कति असर पार्दोरहेछ पार्टी एकता हुँदा कति कस्तो अवस्थामा थियौँ हामी पार्टी टुटफुट हुँदा कस्तो अवस्थामा पार्टी गयो फेरि के भने अलग भइराख्ने मानसिकता उसको छैन समाजवादीको छैन है हाम्रो पार्टीको पनि अलग भइराख्ने होइन के हो भने हामी एउटा कङ्ग्रेससँग एउटा के हो भने कङ्ग्रेससँग चुनावी गठबन्धन मात्रै हो है एमालेसँग त हामी पार्टी एकता भइसक्यो हो नि त एमालेसँग त पार्टी एकतै भइसक्यो हो नि त कङ्ग्रेससँग त पार्टी एकता हुँदैन कुनै पनि हालतमा हुँदैन कालान्तरमा गएर पनि हुँदैन मान्छेले त काङ्ग्रेसको केन्द्रीय सभापति शेरबहादुर देउवा त्यो चलाउने त प्रचण्ड भन्छन् नि अहिले त्यो भन्ने कुरा त एउटा भन्छन् नै अब त्यसो भन्नाले अहिले स्थिति कस्तो देखिरहेको छ भने त्यो महसुस कतिपय अब अस्तिसम्म हाउस अवरुद्ध हुँदा के थियो भने मतलब यो हाम्रो जो समाजवादीको मान्यहरू हुनुहुन्छ 14-15 जना अब उहाँहरू नै अवैधानिक भनेर भन्नु एमाले केपी ओली त्यसरी भन्नुहुन्थ्यो अब अस्तिबाट उहाँले करिब करिब के भनिहाल्नुभयो भने वैधानिक नै हुन् भनिहाल्नुभयो के भन्नु त परेन नि यसो अवरोध खोल्नु भनेकै के उहाँ वैधानिक नै हो भनेर उहाँको अब उहाँहरूको पनि अब मन कमलो हुँदै जाला नि त उहाँले पनि महसुस गर्नुभयो केपी ओलीले पनि महसुस गर्नुभयो करिब करिब माधव नेपालको लागि पनि अलिक सहज बन्ला कि बनिहाल्यो अब हामी त हामी छँदैछौँ बनिहाल्यो कि बन्ला कि बनिहाल्यो गोपालजी जस्तो उहाँलाई नै मैले सोधेँ तपाईँले अहिले भन्नुभयो हामी जित्नका लागि होइन लोकतन्त्र रक्षाका लागि हाम्रो पार्टी बनेको होइन सङ्गठन बनाउँदै हुनुहुन्छ अब यो चुनावपछि तपाईँहरूले हिजो देख्नुभएको केपी ओली संसद त अब संसदमै एमालेको अवरोध तपाईँका कारण तपाईँको पार्टीका कारण तपाईँको माननीय पदका कारण अवरोध गरिरहेको थियो अस्ति संसद खुल्दाखेरि उसले अवरोध छोड्यो होइन अब हिजो तपाईँहरूसँग छुट्टिँदाखेरिको केपी ओली र यो चुनावपछिको केपी ओली कति सफल कति असफल के देख्नु भएको छ सर्वप्रथम त तपाईँलाई के भने म चाहिँ 14 जनाभित्र कार्मी पुगेको मान्छे होइन फेरि तपाईँलाई जानकारी दिन चाहन्छु जानकारी छ होइन तर कारवाही नपर्नुभित्र पनि मलाई कारवाही गरियो केपी ओलीले अराजक अनैतिक असंवैधानिक भनेर मलाई चाहिँ लेटर चिठी लेखेपछि मैले त्यसको विद्रोहमा धेरै मिडिया मार्फत पनि गएँ र दोस्रो कुरा तपाईँलाई के लाग्छ भने एउटा रामायण त हामी सबैले पढेका छौँ र हाम्रो बुवाबाजेले पुर्खाले पनि पढेका छन् नेपाली जनताले बुझ्छन् अब कोही रावण बनिदिए कोही राम बनिदिए कोही विभीषण बनिदिए कोही हनुमान बनिदिए कोही के भने पात्र भने यहाँ नेपाल कम्युनिस्ट पार्टी एकीकरण एकीकृत भइरहँदा र एउटा पार्टीको चाहिँ नेतृत्व नेपालमा कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहँदा त्यस्ता पात्र बनिदिए मलाई अब के भन्न चाहन्छु भने अलिअलि रावण हुनेहरूले पनि रावणको रूप गरेका मान्छेहरूले पनि अलिअलि मैले रावण भएर वंश विनाश गरेँ भनेर सोच्नु पर्यो रामले पनि केही सोच्नु पर्यो कोही लक्ष्मणका पात्र पनि बने कोही हनुमानजी पनि बने कोही विभीषणै बने अब त्यहीँभित्र होइन त्यसमा चाहिँ मलाई मान्छे तोक्दिनँ मैले ठुला नेताहरूलाई मैले त्यो भन्दिनँ अब सबैले सुध्रिएर सबैले अब चाहिँ सम्झेर सिङ्गो नेपाली जनताले चाहिँ नेपालमा कम्युनिस्ट पार्टीको नेतृत्व आओस् हामीले पनि भाषण गर्दै हिँडेका थियौँ कि गरिबको जनतालाई हित गर्नेछौँ नेपालमा कम्युनिस्ट पार्टीको सरकार बन्यो भने दलितको हित गर्नेछौँ पिछडिएको वर्गलाई हित गर्नेछौँ पिछडिएको समुदायलाई हित गर्नेछौँ कम्युनिस्ट सरकार चाहिन्छ भनेर नेपाली काङ्ग्रेसका विरुद्धमा कि 2006 सालदेखि नेपाली जनताले क्रान्ति गर्दै आए
2015 सालमा चार सिट मात्रै जिते, त्यसै 2046 सालपछि पनि या नेकपा एमाले होस् या नेपाली जनमोर्चा होस् या नेपालको नेपाल कम्युनिस्ट माओवादी होस् या एकीकृत कम्युनिस्ट पार्टी होस्, त्यो ठुलो इच्छा आकाङ्क्षा विरुद्ध ठुलो धक्का नेताहरूले दिएकै हुन्। कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने नेताहरूले बारम्बार चाहिँ कम्युनिस्ट पक्षमा नेपाली जनता उभिँदा उभिँदै नेपाली समाज उभिँदा उभिँदै नेपाली जनताले भोट दिँदा दिँदै पनि यी हाम्रा नेतृत्व गर्ने पार्टीका चाहिँ ठुला नेताहरूले अलिकति धक्का दिएकै हुन्। त्यसकारण म तपाईँ मार्फत के भन्न चाहन्छु भने अब एकचोटि फेरि धक्का आयो, जिउँदैछन् मरेका भए त अब मनमोहन बितिसक्नुभयो, मदन भण्डारी बितिसक्नुभयो, धेरै नेताहरू कम्युनिस्ट पार्टीका ठुला नेता पुष्पलालजी बितिसक्नुभयो कमरेड, अब जिउँदै भएका नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले एकछिन जिउँदो हुन् भने एउटी, यदि जिउँदै हुन् या जिउँदैछन् बसेका छन् भने सिङ्गो नेपालमा नेपाली जनताले दिएको कम्युनिस्ट पार्टीप्रतिको चाहिँ एउटा चाहिँ सहानुभूतिलाई फेरि सम्हाल्नुहोस्, फेरि लगाउनुहोस्, फेरि मिल्नुहोस्। हामी तल कार्यकर्ता, हामी तल नेता, हामी तल्लो स्तरका जनता, तल्लो स्तरका नेताहरू त सधैँ तयार छौँ। त्यसकारण मैले के भन्न चाहन्छु भने अझै एकचोटि सम्झाउने नेपाली जनतालाई, जनताले सम्झाउने चाहिँ एउटा चाहिँ परिणाम लिएका छन्। चुनाव भनेको आवाधिक चुनाव हो, पाँच वर्षपछि मङ्सिरमा फेरि नेपाल फेरि चुनाव आइहाल्छ, प्रदेश सरकार केन्द्र सरकारको, पाँच वर्षपछि स्थानीय आइहाल्छ। त यो चेतनालाई चाहिँ लिएर अब अघि बढिदिएँ, म असाध्यै चाहिँ आभारी हुने थिएँ, एकदम मैले चाहिँ खुसी हुन्थ्यौँ, नेपाली जनता पनि खुसी हुन्थ्यो। अब छैन भने, चेतना छैन भने त गुम छ मान्छे, होस उडायो भने के हुन्छ, होस उडायो भने पागल हुन्छ नि मान्छे, होइन होस छ भने मान्छे बस्छ, होस उडायो पागल हुन्छ, पागल भइसक्यो त अब अपरेसन गर्छन् डाक्टर जनता, नेपाली जनता भनेको सबैले अपरेसन गर्छन्, अब अपरेसन गरे यति बेला अपरेसन गरे, फेरि पर्सि मङ्सिरको चुनावमा फेरि अपरेसन गर्छन् नेपाली जनताले, त्यही त्यो पछाडि कम्युनिस्टहरूको हालत शून्यमा शून्यमा जान्छ। अनि गजलजी जस्तो अब उहाँले भन्नुभयो नि, माथि यदि नेता जिउँदा छौ भने मिल, तल साथ दिन तयार छौँ, उहाँले भन्नुभयो नि। तपाईँले अहिले भन्नुभयो पोखरा र चितवनमा यो पटकको निर्वाचनमा रेणु चितवनमा चाहिँ माओवादीकी उम्मेदवारलाई काङ्ग्रेसले भन्दा बढी एमाले भोट दिएको छ, होइन त्यो स्थिति देखिया छ। अब कम्युनिस्ट तिन कित्तामा विभाजित हुनुभएका तपाईँहरू फेरि एक हुनुभयो यो मङ्सिरको चुनाव अगाडि, होइन त्यो अवस्थामा तल्लो तहमा जनताका बिचमा 64-74 निर्वाचनमा जसरी तपाईँहरूलाई विश्वास गरे, त्यो विश्वास गर्ने वातावरण बन्छ जस्तो लाग्छ तपाईँलाई? नै त्यो बन्छ बन्छ, गाह्रो छैन। मैले के हामीले के देखाएको छौँ भने, तल अहिले पनि तल साथीहरूको कस्तो छ भने, हामी कम्युनिस्ट पार्टी फेरि एक ठाउँ आउनुपर्छ, हामी एक ठाउँ आउनुपर्छ भन्ने कुरा महसुस अब सबैले गरेर देख्छौँ। त्यहाँ हामी कार्यकर्ताले पनि गरेर देख्छौँ, अनि तल जनताले पनि त्यो गरेर देख्छौँ। त्यसो हुनाले अब यो अहिले नै चाँडै नै यो युटर्न भइहाल्ला भन्ने त होइन, तर एउटा वातावरण बनिरहेको छ। त्यो वातावरणमा के छ भने, सबै अब अस्ति एमाले सदन अवरोध थियो, त्यो त्यसलाई अलिकति सहज बनाइदिएपछि अब त्यो पनि भइरहेछ। तर पनि अब हामी त्यहाँ पनि एउटा स्तरको सेकेन्ड थर्ड लेयरको जुन उहरूको नेताहरूको पनि त्यो अलिकति नजिक्ने काम सुरु भइसकेको छ। भनेको मतलब यो यो चुनावको गठबन्धन जसरी तपाईँहरूले गर्नुभयो, प्रचण्डले नै भन्नुभएको छ हाम्रो आंशिक बाहेक गठबन्धन सफलै भएको छ, होइन त्यो लाइनबाट प्रचण्ड बोल्नु भएको छ। आंशिकको अर्थ चाहिँ धेरै ठाउँमा आफ्ना उम्मेदवारहरू पराजित भएका छन्, काङ्ग्रेसलाई तपाईँहरूले जिताइदिनु भएको छ। यो केही नेताहरूले भनेका छन् क्या, यो गठबन्धन चाहिँ काङ्ग्रेसको स्वार्थी व्यवहारको चरम रूप हो, यसो भन्न मिल्छ त? हो, त्यसो एकदमै एकदमै त्यसो भइरहेछ, धेरै ठाउँ त्यस्तो देखिएको छ। अब अध्यक्षले त अब त्यो स्तरले अब बोलिहाल्ने कुरा होइन, तर तलको साथीहरूलाई कार्यकर्ताले त्यो महसुस भएको छ, एकदमै छुचु छुचु बोली बोले नि त कङ्ग्रेसको नेताहरूले, व्यवहारमा पनि त्यो देखाए। हामीले भोट हाल्नु पऱ्यो भने रुखमा भोट हाल्नु पऱ्यो भने हातै काटिदिनुपर्छ, अर्को हुन्छ हाम्रो यावत कुराहरू एकदमै छुचुसँगले बोले, साह्रै एकदम गाह्रो एकदमै। अब हामीले हाम्रो भोट त हामीले कुनै बिना कन्जुसै हामीले कङ्ग्रेसलाई हाल्यौँ, जहाँ त हामी त्यो देख्यौँ कङ्ग्रेसले चाहिँ पुरै कन्जुसै, तर कन्जुसै एकदमै कन्जुसै गर्यो, एकदमै कन्जुसै। त्यो कुरा तपाईँले पार्टीका अध्यक्ष
नै त्यो त अब महसुस भइराखेको छ. हामीले त्यो भेटेर बोल्न पाएको छैनौँ, तर हामीले यो मिडिया मार्फत अर्को मार्फत हामीले समय सन्त मार्फत हामीले त्यो कुराहरू व्यक्त गरिसकेका छौँ. अन्याय नै भयो भोटमा चाहिँ, अन्याय भन्दा पनि अब एकदमै कन्चुसै भयो, एकदमै कन्चुसै. मतलब यो तल एउटा कार्यकर्तामा हुने कुरा त एउटा हो, तर म जुन ढङ्गले अब यो सबैभन्दा ठुलो प्रफिट त कङ्ग्रेसलाई नै भयो. कङ्ग्रेसले कहिले सोचाएको थियो भने, कहिले सोचाएको थियो यो पाँच वर्ष त के, दस पन्ध्र वर्ष पनि कङ्ग्रेस सत्तामा आउनु गाह्रो थियो. कर्णालीमा एउटा मात्रै जीवनसाई हुनु नेपाली कङ्ग्रेसका, उनी मुख्यमन्त्री भएर बसिदिएका छन्. अनि भनेपछि अब यो मुख्यमन्त्री धेरै ठाउँ, दुई तिन ठाउँ प्रदेशमै मुख्यमन्त्री कङ्ग्रेस भयो. आफ्ना पार्टीका नेतालाई मुख्यमन्त्रीबाट हटाए अनि यहाँलाई एकदम एकदम यो कङ्ग्रेसलाई अझै पनि के थाहा हुनुपर्छ भने, कङ्ग्रेसलाई एमाले यो चुनावीमा दौडाउनु धेरै अगाडि हो. 54 सालमा पनि एमाले कङ्ग्रेसलाई सुधाएकै हो. ए 56 स्थानीय जुन गाविस चुनाव हुन्थ्यो त्यहाँ पनि एमाले उसलाई पनि थाङ्नमा सुधाएकै हो. र अस्ति 74 पनि एमाले अगाडि नै हो. अहिले यदि सायद एमाले नै चुनाव गराउँदो हो त कङ्ग्रेसको पत्ता साफ हुन्थ्यो, धेरै गाह्रो हुन्थ्यो. अहिले पनि परिणाम हेर्ने हो भने त अधिकांश पालिकामा एमाले दोस्रो भएको छ, एकदमै अर्को गठबन्धन छ. एकदमै यो यो गुण लगाएको थोरै थोरै भोटले लगाएको उसले अहिले सम्झेन. यो समाजवादीले पार्टी फुटाएर होस्, आफू अवैधानिक मान्य भएर होस्, अथवा आफू 17 सिटमा सीमित भएर होस्, अथवा हामी कतिपय हामी धेरै उपलब्धि भएको छैन. हाम्रो 106 हो, त्यो 10-15 बढ्या होला, त्योभन्दा हाम्रो पनि बढाएको छैन भने सबैभन्दा प्रफिट त कङ्ग्रेसलाई नै भएको छ. अझै उनीहरूले महसुस भइरहेको छैन, अहिले त महसुस हुनुपर्ने हो नि. योभन्दा चुनावको बेला पनि यिनीहरू महसुस भएन यिनीहरूको है. अहिले पनि त्यसो भन्नाले यिनीहरूलाई आफूले कस्तो ठान्छन् भने, यो नेपाल, यो नेपाल हाम्रै ठेक्का हो, यो नेपालको सर्वसर्व हामी नै हौँ. यी कम्युनिस्टहरू त पछि जन्मेका हुन्, यिनीहरूले यिनीहरूलाई सामान्य शान्तिको जिम्मा दिने हो, अरू सबै हालिमाले हामीले नै गर्ने हो भन्ने बुझाइ कङ्ग्रेसमा छ. एकदम सोच सामन्ती सोच छ क्या, अहिले पनि अझै पनि कङ्ग्रेस सामन्ती सोच छ. अब त्यसको अहिले देखाइ पनि हाल्यो नि, देखाइ पनि हामीले इमान्दारीको साथ गऱ्यौँ, उसलाई भोट हाल्यौँ, उसले कन्सु गरे, प्रश्न छ नि गोपालजी. जस्तो अब निकै अप्ठ्यारो अवस्थामा तपाईँहरूको गठबन्धन भएको थियो होइन, मान्ने नमान्ने काङ्ग्रेसभित्रको त्यत्रो ठुलो विवादका बिच सभापति शेरबहादुर देवालले आँट गरेर तपाईँहरूलाई साथ दिनुभयो होइन, यो गठबन्धनको सवालमा, निर्वाचनको सवालमा. तर निर्वाचनको परिणाम आयो, परिणाम आउँदा धेरैजसो ठाउँमा हिजोका तपाईँका कार्यकर्ताहरू, हिजोका तपाईँका सहयात्रीहरू पराजित भएका छन्. कसले त भन्दा तपाईँहरूको थोरै मतले, र त्यहाँ कसले जितेको छ त भन्दा नेपाली कङ्ग्रेसले जितेको छ. त्यो अवस्थामा आफ्नै कार्यकर्ता पराजित गरेर नेपाली कङ्ग्रेसलाई जिताउनु पर्दाखेरि कतिको खुसी लाग्यो या चित्त दुख्यो, के भयो? अब राजनीतिमा चित्त दुखाउने, चित्त बुझाउने कुरा चाहिँ हुन्छन्. या तपाईँको 104 वर्षको राणा शासनमा पनि हेर्नुहोस्, कोत पर्व, भण्डाखाल पर्व घटेका छन् होइन. स्वयं जङ्गलबहादुरले माथवर सिंह थापालाई एउटा चाहिँ तपाईँको चाहिँ होइन, भित्र आफ्नै मामा भान्जाबिचको चाहिँ एउटा युद्ध भएको चाहिँ इतिहास छ. 30 पञ्चायतभित्र चाहिँ तपाईँका चाहिँ दरबारभित्रै कयौँ घटना भएका छन्, दरबार काण्ड घटेको छ, र काङ्ग्रेसभित्र पनि घटना घटेको छ, कम्युनिस्ट पार्टीभित्र पनि घटना घटेका छन्. त्यस कारण राजनीतिमा चित्त दुखाउने, चित्त बुझाउने, को हार्ने, को जित्ने, के हो, को मित्र को शत्रु भन्ने चाहिँ छैन. किनभने मित्र शत्रु छैन त, हेर्नुहोस् त, तत्कालको शत्रु मित्र पनि भइदिया छ, तत्कालको मित्र शत्रु पनि भइदिया छ. स्वयं शेरबहादुर देउवाले प्रचण्डलाई होइन एउटा टाउको का को मुनि तोक्नु भएको थियो होइन, कुनै बेला स्वयं प्रचण्डले शेरबहादुर देउवाको टाउको अनि काङ्ग्रेसको टाउका, काङ्ग्रेस छानी छानी के भन्ने उखान थियो के अरे हजुर मान्यज्यू होइन, काङ्ग्रेस खोजी खोजी एमाले रोजी रोजी अर्को केलाई भन्ने त एउटा चाहिँ आन्दोलनै थियो, मान्छेलाई मारकाटको आन्दोलन चलिरहेको अवस्था थियो. त्यसमा राजनीतिमा शत्रु मित्रता हुँदैन. त्यसमा मैले यसलाई चाहिँ तपाईँको क्वेसन अनुसार ठ्याक्कै चाहिँ हार्ने जित्ने आफ्नै मान्छे हारेर जित्ने भन्ने होइन. हामीले मैले अघि नै भनिसकेँ के भने, यो यसको दोष काम्रेड केपी
पूर्व प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री नेकपा एमालेको अध्यक्षलाई दिनुपर्छ। तलाई हार्ने मान्छेलाई हाम्रो दोष छैन, तल उडाछ हार्ने, मेयर हार्ने, उपमेयर हार्ने, उडाछ हार्ने, गाउँपालिका अध्यक्ष पदे हार्नेलाई मेरो कुनै दोष पनि छैन। हारे मेरै कारणले पनि हारे, मेरै नगरपालिकामा हारे, मेरै कारणले अन्त पनि हारे होलान्, होइन अर्काका कारणले अर्को ठाउँमा हारे होलान्, तर त्यसको दोष कमरेड केपीलाई दिनुपर्छ र कमरेड केपीले त्यसको जवाब दिनुपर्छ र सम्झाउनुपर्छ र सुझबुझ हुनुपर्छ, किनभने उहाँकै कारणले सिङ्गो नेपाल कम्युनिस्ट पार्टी बनेको पार्टी विघटन उहाँकै कारणले, अनि माधव नेपाल लगायत जलनाथ खनाल जो कि नेकपा एमाले बनाउने सूर्य चिन्ह बनाउने, सिङ्गो चाहिँ नेपाल कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने पार्टीका मान्छेहरूलाई कारवाही गरेर हटाउने, अनि सिङ्गो मुगु जिल्लामा मै दोस्रोचोटि एउटा चाहिँ मुगु जिल्लामा दुईटै कार्यकाल जिल्लाको नेतृत्व गरेर सङ्कटकालमा होस् या पछाडिका दिन होस् गाउँमा सङ्गठन सिस्नु खाएर कोदाको रोटी खाएर घर बस्ती गएर अनि सङ्गठन गर्ने मान्छेहरूलाई कारवाही गर्ने काम केपी कामले गरेपछि उहाँको तल अगुवा त हार्ने भए, हार्नु पर्ने बाध्यता भयो, त्यो उहाँहरूको गल्ती पनि होइन, हाम्रो गल्ती पनि होइन, कमरेड केपीको नेतृत्वको गल्ती हो, नीतिको गल्ती हो, सिद्धान्त विचारको गल्ती हो। उहाँले चाहिँ प्राली एउटा पार्टीलाई प्राली जस्तो चलाएर, एउटा सरकारलाई प्राली जस्तो चलाएर, कम्पनी जस्तो चलाएर सरकारमा गएपछि चलाएपछि त्यसको परिणाम अब हामीलाई पनि भोग्न पर्यो, नेकपा एमालेका उम्मेद्वारका साथीहरूलाई पनि भोग्न पर्यो। अब यो दिन आउनुमा केपी ओलीको 100% गल्ती छ या माधव नेपालको पनि छ त्यसमा? यसमा यस्तो नेताहरूका केही गल्ती छन्, बढी र कमजोर कम कति भन्ने हो, दुइटैको दोष छ नि, होइन सुन्नुहोस् न, दोष होइन, सिङ्गो नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि त्यसको प्रधानमन्त्री पनि त्यसको पहिलो अध्यक्ष पनि कमरेड केपीलाई बनाएकै होइन, त्यसपछि थोरै सेयर चाहिँ प्रचण्डले लिनै पर्ने होला, उहाँहरूको आन्तरिक सहमति त थाहा छ नै छ, साढे दुई वर्ष तिन वर्ष प्रधानमन्त्री चलाउने भनेर आन्तरिक सहमति भएका कुरा पनि तपाईँले मैले सुनाइरहनु पर्दैन, नेपाली जनतालाई सुनाइरहनु जरुरी छैन। अनि त्यसपछि माधव नेपाल एउटा सिङ्गो 30 वर्ष पञ्चायती व्यवस्थाको अवस्थामा सङ्गठन निर्माणका कुरा होस् या 2047 सालपछि सिङ्गो 15 वर्ष नेकपा एमालेलाई यो ठाउँमा आइपुग्नलाई, नेकपा एमालेलाई सूर्य चिन्ह र नेकपा एमाले चिनाउनका लागि माधव नेपालको त ठुलो योगदान छ, जलनाथ खनालको ठुलो योगदान छ, वामदेव गौतमको ठुलो योगदान छ, भनेपछि त्यस्ता योगदान भएका नेतालाई फेरि पन्छ्याएर तल रोडमा सडकमा तल कुर्ची नराखेर तर राखेर हिँडेपछि यसको परिणाम त पहिलो दोषी त हाम्रो केपी नै हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि प्रचण्ड, त्यसपछि माधव नेपाल, अलिअलि भाग त लिनुपर्छ नि, खसी काटेपछि कसैले टाउको खाला, कसैले मुटु मिर्गौला खाला, कसैले चाहिँ अरू मासु खाला, कसैले ह्याकुलो खाला, तर टाउको जोस चाहिँ हाम्रो प्रधानमन्त्री केपी ओलीकै हुनुपर्छ भन्ने मेरो चाहिँ भित्री इच्छाबाट हो कि अथवा सही हो कि। भनेपछि तपाईँहरू आत्मआलोचना सहित सचिन तयार हुनुहुन्छ, होइन तपाईँहरूको तर्फबाट भएको गल्तीको चाहिँ? हाम्रो तर्फबाट भएको गल्ती होइन, हामीले गल्ती नै गरेका छैन, कमजोरी त भएको छ नि, केही छैन, हामीले गल्ती गरेकै होइन, हामीले त सिङ्गो समाजवाद जोगाउनको लागि मैले भने मुगु जिल्लामा 2019 सालबाट एउटा संसद व्यवस्था सुरु छ भयो, राजा महेन्द्रले चाहिँ जब चाहिँ पञ्चायत व्यवस्था आएपछि त्यो बेलादेखिको अहिलेको 60 वर्षको इतिहासमा 9 दिनभित्र मान्य गरिन्छु म 2026 सालमा जन्मेको पछि अलिक 53-52 भएँ, होइन 9 जना मात्रै सांसद छ, त्यो जनताले धेरै मेहनत दुःख गरेर बनाएको सांसदलाई संविधानमा हुँदै नभए व्यवस्था त्यो जागिरी बैदार जागिरी खरदार जागिरी फालेजन अस्थायी जागिरी फालेजन एउटा चाहिँ कारले साहेबको चाहिँ जागिरी फालेजन केपीले संविधानमा नभएको व्यवस्था फाल्छ भने अनि हामी चाहिँ के मान्ने ल भन्नु संविधान माने कि नमाने, हामीलाई कानुन के लाग्छ? लाग्दैन, तपाईँलाई कानुन लाग्छ लाग्दैन, मलाई कानुन लाग्छ नि, प्रधानमन्त्री कानुन नलाग्ने, कानुन लाग्नुपर्ने भित्रको मान्छे हो उहाँ, किनभने आफै संविधान बनाउने संविधानमा व्यवस्था यसरी संसद विघटन गर्ने यसरी नगर्ने भनेर संविधानका धारा तोक्ने अनि आँखा चिम्लेर विघटन गर्ने दुई दुईचोटि सांसद फाल्ने फेरि जागिरी खाए जस्तो फेरि पुनर्बहाली मुद्दा लड्दै आउँदै फेरि पुनर्बहाली फेरि जनता नेपाली जनताले ठुलो आन्दोलन गरेर ल्याउने पर्ने भित्र पार्टी के को लागि त पार्टी त्यसैका लागि होइन, नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी यसका लागि खोलिएको थियो नेपाली जनतालाई गरिब जनतालाई उद्धार गर्नका लागि, दलितलाई पछाडि परेको वर्गलाई पछाडि परेको ठाउँलाई
गर्नका लागि उदाहरण जहाँ दियालो छैन जहाँ बत्ती छैन मान्यजीले अघि भन्नु नि त्यहाँ बत्ती बाल्नका लागि जहाँ सिँचाइ छैन सिँचाइ अनि के त्यो सरकार उहाँको कुरा नि सुन्नुभयो तपाईँले होइन अब कम्युनिस्ट पार्टी भोलि एकै ठाउँमा पुग्नु त छ आखिरमा होइन मैले भनेको के भने अब सबैजनाबाट गल्ती त भएको अब आत्म आलोचना गरेर अगाडि बढ्न सक्ने अवस्था समीक्षा गर्नुपर्छ समीक्षा त अब सुरु भइसकेको छ समीक्षा अब केपिओलीले पनि सुरु गरिसकेका छन् अब हामीले पनि अब छिटपुट ढङ्गले हामीले आफ्नो सर्कलमा समीक्षा हामीले पनि गर्नुपर्छ भनेकै छौँ समाजवादीले पनि आफ्नो ठाउँमा समीक्षा गरेर फेरि एक ठाउँमा आउनुपर्छ होइन भने एमाले र समाजवादी त एक आपसमा गल्नेवाला देखिँदैन क्या नै गलिसकेका छन् गरिसकेका छन् कि एकदमै उनीहरू ठिक ठाउँ आइसकेका छन् त्यसो भयो यो गठबन्धनको भविष्य के त यो गठबन्धन धेरै जाँदैन किनभने गठबन्धन भने के हो त भने गठबन्धन हुँदै जाँदा त्यो पार्टी एकतामा जाने हो नि त गठबन्धन भने त्यो हो हामीले 74 को चुनावमा चुनावी गठबन्धन गऱ्यौँ एमालेसँग र पछि पार्टी एकता गऱ्यौँ र त्यो टिक्न सकेन भन्दै अब विभिन्न कारणले तर यो हाम्रो यो गठबन्धन अहिलेको गठबन्धन भनेको त माओवादी समाजवादी र कङ्ग्रेसको त्यो सिद्धान्त विचार कुनै पनि कुनै पनि मिल्दैन उनीहरूसँग त्यसो भए हुनाले एक के हुन्छ एउटा समय परिवेशले अब मान्छेहरूलाई ल्याउँदैछ सबै पार्टीहरूलाई एक ठाउँमा ल्याउँदैछ सबैले समीक्षा गर्दैछन् अब ढिलो चाँडो यो चुनावभन्दा अगाडि कतिपय लेखिराख्दा हुन्छ उत्तरकै अवस्था देखिन्छ चुनावभन्दा अगाडि कम्युनिस्ट पार्टीहरू त्यो बाटो छ त एकदमै छ एकदमै छ एकदमै छ तपाईँ देख्नुहुन्छ मैले त देखिसकेको छु तपाईँले के देख्नु भएको छ गठबन्धनको भविष्य के देख्नु भएको छ यो अहिलेको गठबन्धनको गठबन्धन अब यस्तो गठबन्धनको दुईवटा कुरा हो एउटा कुरा नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्रीज्यू केपी कमले वामपन्थीहरू फेरि एक ठाउँमा उभिनुपर्छ यो कुरालाई सच्याएर अगाडि बढाउनुपर्छ आम्ना आम्ना ठाउँमा कमजोरी होला होइन भनेर अगाडि जानुभयो भने आगामी निर्वाचन सिङ्गो वाम गठबन्धनमा पनि जान सक्ने सम्भावना छ यदि उहाँको अहङ्कार अझै रहिराख्यो र अझै बसिराख्यो भने मलाई लाग्छ यही गठबन्धन नै यही गठबन्धन कायम भएर आगामी मङ्सिर महिना आगामी मङ्सिर महिनाको चाहिँ चुनावमा फेरि चाहिँ तपाईँको यही पाँच दिने गठबन्धन नै अगाडि बढेर जान्छ होइन इमान्दार भएन काङ्ग्रेस भनिरहँदाखेरि अब मङ्सिरको चुनावमा तपाईँहरू सँगै गएर कसरी इमान्दारी त हुन्छ त्यो भइहाल्छ त्यो यो स्थानीय चुनावमा र केन्द्रीय चुनावलाई मूल्याङ्कन गर्ने तरिका फरक हुन्छ स्थानीय चुनाव ओल्लो गाउँको पल्लो गाउँको ओल्लो दाजु पल्लो दाजु दाजुभाइ दिदी बहिनी मामा फुपू कहाँ चुनाव लडिरहेका हुन्छन् त्यहाँ यहाँ माता नेपालले यहाँ चाहिँ शेरबहादुर देउवाले यहाँ प्रचण्डजीले भनेर तल हुनेवाला थिएन मैले भन्दा पनि मेरै गाउँमा पनि आफ्नै एउटा जय उठिरहेको थियो आफ्नै एउटा चाहिँ तपाईँको चाहिँ एक पार्टीबाट अङ्कल उठिरहेको छ एक पार्टीबाट चाहिँ तपाईँको मेरै पार्टीको मान्छे उठिरहेका छन् त्यहीँ मिलाउन कति गाह्रो थियो भने सिङ्गो देशमा माता नेपालले शेरबहादुर देउवाले प्रचण्डले मिलाएर अनि स्थानीय सरकारको गठबन्धनलाई एकदम उडाउँदा जाला भन्ने कुरा यो गलत सोचाइ हो जस्तो लाग्छ मलाई हामी उडाउँदा त मिलाउन सकिँदैन एउटा गाउँमा गाउँपालिका त गर्न सकिँदैन कति गाह्रो भयो भने तल तल जिम्मा लिएका नेताहरूले भने सिङ्गो छ तर भोलि संसदीय चुनावको गठबन्धन भनेको के हुन सक्छ भने तपाईँको सिङ्गो केन्द्रका अगुवा ठुला नेताहरू 10-20 नेता 8-10 नेता 2-4 नेता बसेर अनि टक्क गऱ्यो भने असम्भव चाहिँ छैन होइन तर दुईवटा गठबन्धनको कुरा आइरहेछ अब एउटा गठबन्धन वामपन्थीलाई हरू एक भएर जाने अब होइन वाम एकता गर्ने फेरि चाहिँ माओवादी एमाले समाजवादीहरू एकै ठाउँ गरेर कम्युनिस्ट तल जनताको इच्छा त्यो छ एक ठाउँ उभियो एक ठाउँबाट भोट हाल हामी त्यो ठाउँमा चाहिँ जनता उभिएका छौँ तिमीले एकचोटि गल्ती गरे पनि फेरि हामी दोहोऱ्याउन तयार छौँ तिमीहरूलाई अझै चाहिँ हाम्रो केही सहयोग र समर्थन गर्न तयार छौँ भन्ने खालको मान्यजीले भने जस्तै तल जनमत पनि एउटा खालको तयार छ अब त्यो कुरालाई सबैभन्दा ठुलो हात केपी ओलीको छ अब केपी कमरेड र नेकपा एमालेका नेताहरूले ओहो यो चाहिँ गर्नुपर्छ अब भएन भनेर सम्झ्यो भने वामपन्थी गठबन्धन पनि भएर अगाडि जान सक्छ यदि उहाँले फेरि अहन्ता गर्नुभयो फेरि चाहिँ त्यही किसिमले बाटो हिँड्नुभयो त्यही किसिमले जानुभयो भने अन्य दलहरूको बिचमा पनि गठबन्धन हुनसक्छ र अहिले पनि केपी ओली भने हामीलाई मात्रै गठबन्धन मात्रै भन्नुहुन्छ तपाईँले अघिदेखि गठबन्धन केपी ओली पनि गठबन्धन गर्नुभएको छ त छैन राप्रोसँग गर्नुभएको छ गठबन्धन 8-9 वटा दलसँगै छ उहाँको पनि त 6-7 दलसँग गठबन्धन गठबन्धन त
तपाईहरुले एकता गरेको अनि हाम्रो ठूलो शक्तिसँग गठबन्धन भयो, ठूलो ठूलो शक्तिको गठबन्धन भयो, माओवादी सँग रापरपा, कहीँ सम्म अर्को पार्टी, कहीँ अर्को पार्टी, साना साना पार्टीसँग त गठबन्धन उहाँले पनि गरेर हिँडिरहेका छन्। त जो अबको चुनावमा गठबन्धन हुने सम्भावना नकार्न सकिँदैन कम्युनिस्टको गठबन्धन, यदि मैले भने हामीले चाहेर छैन, तपाईँको अर्थवार्तामा मैले चाहेर हुने कुरा छैन, गजेन्द्रजीले चाहेर पनि हुनेवाला छैन। अब केपीले कमरेड केपी, कमरेड माधव नेपाल, कमरेड प्रचण्ड लगायतका चाहिँ शीर्ष नेताहरूले शीर्ष नेताहरूको बीचमा चाहिँ यो कुरो मिल्नु पर्यो, दिमागमा आउनु पर्यो। गजेन्द्रजी जस्तो अब हामी अन्तिममा छौँ होइन, बजेटको सन्दर्भ छ, तपाईँले संसदमा गर्नुभएको दुई चारवटा भाषण पनि निकै चर्चित भएको छ कि बजेटको सन्दर्भमा, खास गरी तपाईँहरूको जिल्लामा होइन, जुम्ला जिल्ला होस्, मुगु जिल्ला होस्, बजेट लानका लागि तपाईँहरूलाई निकै ठुलो त्यो एउटा चाहिँ पापड बेल्नुपर्ने भन्छ नि, पापड बेल्नुपर्ने अवस्था छ। यसपालिको यो बजेट अब आउँदैछ, आउने क्रममा छ, अन्तिममा छोटो समय छ हामीसँग, बजेट दुर्गम लैजाने गाह्रो, लगेपछि काम गर्ने गाह्रो, होइन त स्थिति छ नि। अब यो पटक कतिको दौडिनु परेको छ तपाईँलाई सिमदारबाट? अब यो पटक कस्तो होला जस्तो लाग्छ भने मलाई यसो सिनारी हेर्दा अब कतिपय समावेशी समानुपातिक ढङ्गले बजेट जाला जस्तो मलाई महसुस भइरहेको छ। एउटा अर्को कुरा के भने अब सानसाना जुन योजनाहरू हिजो के भने हिजोको सरकारले के गर्थ्यो भने केन्द्रमै राख्थ्यो, ती योजना त मतलब लागू गर्नलाई त स्थानीय तह छँदैछ नि, प्रदेश छँदैछ नि, अन्त प्रदेशमा त बजेट पुगेकै छ, स्थानीय तहमा त्यो सानसाना 8-10 लाख 2-4 लाख 20-25 लाख योजना किन केन्द्रले उयो राख्नु पर्यो भने त्यो कर्मचारीले मानसिकता त अझै हटेको छैन, एकदमै संहिता आइसक्दा पनि अन्त यिनीहरूले केन्द्रीयता केन्द्रीय शासन प्रणालीमै छन् क्या। त्यसमा अहिले अर्थमन्त्रीले के बोल्नु भएको छ भने अब सानो बजेट सबै स्थानीय तहमै जानेछन्, अब त्यति धेरै दौडधुप नहोला जस्तो लागेको छ, त्यति पापड पेल्नु पर्ला जस्तो मलाई लागेको छैन। तपाईँलाई चाहिँ कतिको छ? मलाई त अब के भनौँ, हामी संसदको अन्तिमतिर छौँ र करिब करिब अन्तिम बजेट नै हो यो, म त भर्खर आइपुग्यो 2-3 दिन भयो, म मन्त्री सन्त्री कुनै दौड्या छैन, 3 वर्ष अगाडिको दौडको अनुभव के छ भने मन्त्री जो मन्त्री छ त्यो मन्त्रीले हाम्रो जिल्लातिर अलिअलि बढी बजेट हाल्ने, ठुला नेता जो छन् यहाँले मन्त्रालयका सचिव उपसचिव अर्थ मन्त्रालयको कोही छ भने उनले आफ्नो ठाउँमा हाल्ने प्रवृत्तिबाट हामी भोगिसकेका छौँ र हालेका बजेट पनि अब तल जाँदा स्थानीय सरकारले मा जान्छ, स्थानीय सरकारले पनि आफ्नै ढङ्गले काम गर्छ, हेर्नुहोस् है, आफ्नै ढङ्गले चाहिँ तपाईँको जान्छ, प्रदेश सरकारको प्रदेशले जान्छ र हाम्रो कर्तव्य भनेको के भने नीति निर्माण गर्ने कुरा हो, नीति निर्माणहरू बनायौँ होइन, त्यो नीति निर्माण बनायौँ र हाम्रो कर्तव्य कर्णालीका सांसद मान्यजी पनि हुनुहुन्छ, अहिले अर्थमन्त्री जनार्दन काम मन्त्रीजी हुनुहुन्छ, हामीले एउटा चाहिँ गऱ्यौँ, सुरुको वर्ष हामीलाई कर्णाली प्रदेशमा एकदम कम बजेट गयो, किन बजेट कम गयो भनेर हामीले गर्दाखेरि त्यहाँको जनसङ्ख्या का आधारले कम गयो, त्यसपछि हामी सिधै प्रधानमन्त्रीसँग त्यहाँको त्यति बेलाको अर्थमन्त्रीसँग हामी गएर चाहिँ उहाँहरू हामी लगायत गएर बस्यौँ कि अब कर्णालीमा जनसङ्ख्याको आधारले मात्र भोट चाहिँ पैसा दिने होइन, अब कर्णालीमा त्यहाँको चाहिँ मानव ह्युमेन इन्डेक्सकै आधारमा त्यहाँको चाहिँ सूचाङ्कका आधारमा दिनुपर्छ भनेपछि कर्णाली प्रदेशमा सबैभन्दा बढी बजेट सिस्टमबाट जान्छ र त्यहाँका गाउँपालिकालाई पनि सिस्टम मार्फत जान्छ, त्यहाँको नगरपालिकालाई पनि सिस्टम मार्फत जान्छ, त्यसमा सिस्टममा जाने भएको हुनाले अब होइन त्यति दौडधुप गर्न जरुरी छैन र त्यसमा चाहिँ तर खर्च भएन, खर्च चाहिँ गरेका छन् विगतको खर्चको विषयमा पछि फेरि हामी छलफल गरौँ न। हुन्छ, यहाँहरू दुवैजनालाई समय र समयलाई धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता गजेन्द्र बहादुर महत र नेकपा एकीकृत समाजवादीका नेता गोपाल बहादुर बम। उहाँहरूसँग हामीले खास गरी स्थानीय तहको निर्वाचन को परिणाम पछिको अवस्था र कम्युनिस्ट एकताको सम्भावनाका विषयमा केन्द्रित रहेर छलफल गर्यौँ। फेस टु फेस आजलाई यति, हिमालय टेलिभिजन हेर्दै रहनुहोला, नमस्कार।